यहाँ चाहिँ एउटै घरको चाहिँ 6 जना विवाद साध्य भएको छ। पनि मनले मानेन, कसरी यस्तो भयो होला त, यो सोच्नै नसक्ने घटना भने पत्यारे नलाग्ने। अनि उहाँलाई चाहिँ यो हत्या गरेको चाहिँ अलिकति लिनदिन पैसाको कारोबारमै मारेको हो भन्ने मलाई शङ्का लाग्यो। उहाँको चाहिँ पैसा चाहिँ के कस्तो, उहाँले जग्गा किनेर चाहिँ तल जग्गा पास गर्नलाई रेडी गर्दै हुनुहुन्थ्यो, त्यस कारणले तर किनिसकेको तर पास गर्न बाँकी। कति लाग्छ त्यो? 40 लाखको चाहिँ किनेको जग्गा भनेर हल्ला आएको थियो। अनि अब त्यो चाहिँ जग्गा पास गर्न यो कजाति लकडाउनले गर्दा पास गरिसकेको थिएन, त्यसले गर्दाखेरि पैसा भेला गर्दै हुनुहुन्थ्यो। र यो कुरो चाहिँ अलिकति आइएमईदेखि नै पछ्याएको हो जस्तो मलाई शङ्का लाग्छ। तपाईँले आफ्नो विचारमा अनि तपाईँलाई चाहिँ यो चाहिँ अब आइएमईबाट कति पैसा निकालेको हो भन्ने कुरो आइएमई बुद्धा मात्रै थाहा हुन्छ। अहिले 6 जना उताबाट यता आउँदा आउँदै देखेछ र अन्त यहाँ त अब ठुलो बुवालाई त मारिहालेछ नि भनेर अनि उसले कराएपछि यहाँ आएर सबै गएर अनि यसो हेर्दाखेरि त्यहाँ मारिरहेको रहेछ, उतिर खोल्चामा त्यो आन्टीको र बुहारीको त्यहाँ लाग्नेको दुईजना बच्चा चाहिँ, अनि यहाँ चप्पल भेटियो यहाँ अलिकति उतिर, अनि यता पो बच्चा भागेछन् कि भनेर जाँदाखेरि दुइटै बच्चा घोप्टो पारेर मारेको भेटियो। दर्शक तिनजोरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू नम्बर 1 उम्लिङ भन्ने ठाउँमा आएको छु। एउटै घरको चाहिँ 6 जना व्यक्तिको विभत्स हत्या भएको छ। आदरणीय दर्शक बिन्द, यो भिडियो अन्तिम समय हेर्नुहोला, हामी लगातार यही भिडियोको फलोअपमा हुनेछौँ। अहिलेलाई भने स्थानीय सरकार अनि यहीको वार्ड सदस्यसँग म जोड्न लागिरहेको छु। नमस्ते, हार्दिक स्वागत छ यहाँलाई। जस्तो तपाईँ त यहाँको स्थानीय सरकार पनि हुनुहुन्छ होइन, यहाँ तपाईँ यो घटना चाहिँ घटे पछाडि कति समयमा यहाँ आइपुग्नु भयो? म लगभग आधी घन्टा पछाडि। आधी घन्टा लगभग यो घटना चाहिँ बिहानको घटना कि बेलुकाको, तपाईँको आफ्नो अभिव्यक्ति राख्दाखेरि के हो? मेरो अनुमानमा चाहिँ यो राति 12 बजीभन्दा पछाडिकै हो कि जस्तो लाग्छ। हो कि जस्तो लाग्छ। पछि यस्तो घटनाहरू घट्न नदिनुको लागि चाहिँ स्थानीय सरकार प्लस नेपाल सरकारले के गर्नुपर्छ? यस्तो घटना हुन नदिनको लागि चाहिँ अब अपराधीहरू पत्ता लगाउनु पर्यो, र पत्ता लगाउने कुरोमा प्रशासन अनुसन्धानहरूलाई सहयोग गर्नको लागि गाउँको जनताहरू पनि लाग्नु पर्यो। जस्तो यो तपाईँको एरियामा तपाईँ आफै वार्ड सदस्यजी हुनुहुन्छ होइन, तपाईँ आफै निर्णायक पालिकाको चाहिँ तपाईँ आफै चाहिँ निर्णायक हुनुहुन्छ, यो ठाउँमा त नेटवर्कले काम गर्दैन रहेछ, फोन टिप्दैन, अब समस्या रह्यो नि, त्यो के को कारणले अब के गर्नुपर्छ यो सञ्चार माध्यमबाट चाहिँ? सञ्चार माध्यमबाट त यहाँ अलिकति अब यो एनसेलबाट चाहिँ अलिक त्यति आउँदैन होइन, यो खोल्सा खाल्सी कुनाकानी अलिक टावर आउँदैन, नमस्तेबाट चाहिँ आइरहेछ, चल्छ। तपाईँको यहाँ छिमेकी हजुर पनि होला सायद, है छिमेकी दाजुभाइ कस्तो स्वभावको हुनुहुन्थ्यो उहाँ? ऊ त एकदम सहयोगी भावनाको मान्छे, हरेक मान्छेहरूसँग मिल्ने मान्छे उसको दुश्मन थिएन, थिएन। हामी अब अहिलेसम्म कोहीसँग झगडा पनि नगर्ने होइन, अरूको सहयोगी भावना भएको मान्छे हरेक ठाउँमा पुग्ने, हरेकलाई सहयोग गर्ने। जस्तो यस्तो घटनाहरू त सायद नेपालमा नहुलो होला, तपाईँले सुन्नुभएको थियो एकै घरमा चाहिँ 6 जना विभत्स रूपमा हत्या भएको, यो हामीले कोही मिडियाहरूबाट मात्रै सुनेको हो, नत्र यो हाम्रो यस क्षेत्रमा चाहिँ अहिलेसम्म त्यो यो पहिलो घटना एकदम आश्चर्यजनक छ। एकदम सायद यो ठाउँमा आउने मान्छेहरूको स्तब्ध मन नभएको त सायद पाउनु भएन होला। जाँदा जाँदै तपाईँको परिचय दिनुहोस् न। मेरो नारायण कार्की, माधी नगरपालिका वार्ड नम्बर 1। मेरो नाम चाहिँ इन्दिरा बस्नेत हो। इन्दिरा बस्नेत, घर कहाँ भन्दैन? घर मामलिङ मुनाचोक। जस्तो यहाँ चाहिँ एउटै घरको चाहिँ 6 जना विवाद साध्य भएको छ, तपाईँको सम्बन्ध पर्ने? ए सम्बन्ध भन्नाले मेरो नन्द बहिनीको परिवार यतै हो, कार्की परिवार नै हो, यहाँ अलि तल छ, अनि त्यही भएर उहाँहरू आउँदाखेरि मेरो पनि मनले मानेन, कसरी यस्तो भयो होला त, यो सोच्नै नसक्ने घटना भनेर। तपाईँले कति बेला थाहा पाउनुभयो ठ्याक्कै? लगभग 10 बजे थियो होला। 10 बजेको बिहानको 10 बजे बिहानको पत्यारे नलाग्ने यो घटना 10:15 त्यस्तै भएको थियो होला, मैले नै आतिस परेँ क्या, त्यो सुनेपछि त घरमै वास्तै भएन। तपाईँले कसैले फोन गर्यो? मेरो दिदीले गर्नुभयो। जस्तो यो घटना एकदमै होइन, एकदम सोच्नै नसोचेको नसोच्नै नसक्ने घटना घटेको है। त्यो मृतक चाहिँ असाध्यै मिल्ने भन्ने खबर कुराहरू सुन्यो, के हो? अति मिजासिलो र अति इमान्दार, कसैसँग तत मम नगर्ने, आजसम्म कसैसँग उसले तितो शब्दहरू अपशब्द
असल शब्द प्रयोग गरेर अहिलेसम्म गाउँमा हिँडे गरेका साथीले तपाईँको विचारमा के कारणले चाहिँ यस्तो भयो जस्तो लाग्छ? यो भन्नै नसक्ने हिसाब नै छ। अब यसो सोच्दाखेरि आर्थिक कारोबारको हिसाब के हो कि भन्ने एउटा आशंका छ। अब रेसिपी समाधान गर्नका निम्ति भनौँ भने अहिलेसम्म कसैको रेसिपी भएको थाहा छैन है। र अब 81 जस्तो घटना हुँदाखेरि कसरी भयो भनेर यहाँ आएर बुझ्दाखेरि कतै जग्गा लिने प्रोसेसमा हुनुहुन्थ्यो अरे, केही रकमहरू जम्मा गर्दै हुनुहुन्थ्यो, ब्याङ्किङ कारोबार पनि अलिअलि निकाल्ने लगाउने काम गर्दै हुनुहुन्थ्यो अरे भन्ने खालको कुरा मात्रै सुन्नु तर एकदमै यहाँसम्म सत्य कुरा हो होइन? एकदमै यो सुन्दा पनि आङ झिरिङ्क हुने खालको, सुन्दाखेरि पनि जे होस् आत्माले चिर शान्ति पाउँदैन पाउँदैन पाउँदैन। तपाईँहरू त त्यहाँ हेरेरै आउनुभयो अहिले, एकदमै देखेरै आउनुभयो, साह्रै व्यवस्था रूपमा त्यहाँ छ है एकदम। यस्तो घटनाहरू घट्न नदिनुको लागि के गर्नुपर्छ राज्यले? यस्तो घटना घट्न नदिनको लागि राज्यले सबैभन्दा कडा कारवाही गर्नुपर्छ। यस्तो ज्यानमारालाई फाँसीको सजाय हुनुपर्छ। हामीलाई एकदम त्रास भयो, हामीमा डर त्रास छ। आदरणीय दर्शकवृन्द, यही ठाउँमा हो आज कल्पनासम्म गर्न सकिन्न एउटै परिवारको 6 विभत्स रूपमा हत्या भएको छ। यहाँनिर चाहिँ जिल्ला प्रशासनदेखि लिएर विभिन्न ठाउँबाट चाहिँ प्रशासनहरू आइसक्नु भएको छ र यहाँनिर यही ठाउँमा हो यही गाउँले सबै गाउँलेहरू चाहिँ भेला हुनुभएको छ। अपत्यारिलो, कसले सोध्छ होला र एउटै घरको मान्छे चाहिँ 6 विभत्स रूपमा हत्या हुन्छ भनेर। यो भिडियोले अन्तिम समय हेर्नुहोला दर्शकवृन्द। हामी यो भिडियोको प्रत्येक दिनको अपडेटको फलोअप भिडियो हामी लिएर आउने गर्दछौँ। यही घरमा हो 6 विभत्स हत्या। यो घरमा चाहिँ एकजना बोजूको घटना भने यहाँदेखि माथि यो सानो घरमा 2 बच्चाहरूको र यसको बायाँपट्टि 2 सासुभारी र अलिक पर चाहिँ 1 अङ्कलको। हेर्नुहोस् त, गाउँलेहरू सबै भावुक भएर आउनुभएको छ। आज कल्पनासम्म सकिन्न यति धेरै मिजासिलो व्यक्ति यही घरमा विभत्स रूपमा हत्या भएपछि यो घटनास्थलमा आउने मान्छेहरूको मनमा पीडाले भरिएको छ। कसको आँखामा आँसु रसाउँदैन होला। अब यहाँबाट चाहिँ पोस्टमार्टम गर्नको लागि कहाँ लाँदै हुन्छ, अहिले के भइरहेको छ त, यही अपडेट भिडियोले हामी तपाईँहरूमा ल्याउने जमर्को गरिरहेको छौँ। यस्तो घटना घट्न नदिनुको लागि के गर्नुपर्छ, तपाईँको अमूल्य सल्लाह सुझाव तपाईँको कमेन्ट बक्समा लेख्नुहोला। तपाईँको कमेन्टको कौतूहलतालाई वास्तविक यथार्थ घटना कसरी घट्न पुग्यो त, हामी यही घटना घटेको छिमेकी पनि हुनुहुन्छ, हामी यहाँसँग जोड्न लागेको छौँ। दाइ नमस्ते, स्वागत छ। नमस्ते, स्वागत। जस्तो यहाँको परिवार अहिले तपाईँको छिमेकी जुन 7 विभत्स रूपमा हत्या भएको छ होइन, जस्तो तपाईँ चाहिँ होइन हजुर तपाईँको छिमेकी हुनुहुन्छ, कस्तो खालको स्वभावको थियो नि उहाँसँग? त कोहीसँग झगडा नगर्ने मान्छे है, त्यस्तो केही थिएन, कोहीसँग दुश्मनीहरू केही थिएन। अनि उहाँलाई चाहिँ यो हत्या गरेको चाहिँ अलिकति लिनदिन पैसाको कारोबारमै मारेको हो भन्ने मलाई शङ्का लाग्यो। उहाँको चाहिँ अलिकति पैसा चाहिँ के कस्तो, उहाँले जग्गा किनेर चाहिँ तल जग्गा पास गर्नलाई रेडी गर्दै हुनुहुन्थ्यो, त्यस कारणले तर किनिसकेको तर पास गर्न बाँकी। कति लाग्छ त्यही 40 चाहिँ किनेको जग्गा भनेर हल्ला आएको थियो, अनि अब त्यो चाहिँ जग्गा पास गर्न यो के जाति लकडाउनले गर्दा पास गरिसकेको थिएन, त्यसले गर्दाखेरि पैसा भेला गर्दै हुनुहुन्थ्यो र यो कुरो चाहिँ अलिकति आइएमईदेखि नै पछ्याएको हो जस्तो मलाई शङ्का लाग्छ। आफ्नो विचारमा अनि तपाईँलाई चाहिँ यो चाहिँ अब आइएमईबाट कति पैसा निकालेको हो भन्ने कुरो आइएमई बुद्धा मात्रै थाहा हुन्छ। अहिले 6 विभत्स रूपमा हत्या भएको छ नि हजुर, उहाँहरूको नाम थाहा छ हजुरलाई? थाहा छ, प्लिज ल भनिदिनुहोस्। हजुरआमाको नाम पार्वत कार्की, उहाँ लगभग 84 वर्षको मान्छे, अनि त्यहाँदेखि त्यो अङ्कल चाहिँ जम्मा 52 मान्छे, उहाँ 24 अरे उहाँको नागरिकता, तर अलिक अघि गरे नागरिकता घटाएर 24 बनाएको छ भनेको हामीले सुने। तेज कुमार कार्की हो, तेज कुमार कार्की, उहाँको मम्मी, उहाँको श्रीमती, ए उहाँको मम्मी पार्वती कार्की, तेज कुमार कार्की, अनि तेज कुमारको श्रीमती कमला कार्की, कमला कार्की, अनि उहाँको बुहारी रञ्जना कार्की, रञ्जना कार्की, अनि उहाँको नाति
दिपेन कार्की दिपेन कार्की र अनि उसकी सानी नाति नि गोमा कार्की गोमा कार्की यति छ जना छ जना त्यस्तो छ जना चाहिँ कता कता त्यस्तोरी विवाद हत्या भएको छ यो चाहिँ अब तपाईलाई हजुरआमाको चाहिँ घर भित्र नै लास बियानाले धुकधुकी भेटेर उठाएर त्यहाँ राखेको रहेछ भित्रै भित्रै हजुर अनि अंकलको चाहिँ यहाँ पल्ला घरको भाइले चाहिँ उताबाट यता आउँदा आउँदै देखेछ र अनि यहाँ त अब ठुलो बुवालाई त मारिहालेछ नि भनेर अनि उसले कराएपछि यहाँबाट सबै गएर अनि यसो हेर्दाखेरि त्यहाँ मारिराखेको रहेछ उतिर खोल्चामा त्यो आन्टीको र बुहारीको त्यहाँ लाग्ने थियो दुईजना बच्चा दुईजना बच्चा चाहिँ अनि यहाँ चप्पल भेटियो यहाँ अलिकति उतिर अनि यता पो बच्चा भागेछन् कि भनेर जाँदाखेरि दुइटै बच्चा घोप्टो पारेर मारेको भेट्यो त्यस्तो भयो हजुर जस्तो यस्तो घटनाहरू चाहिँ घट्न नदिनुको लागि राज्यले स्थानीय सरकारले के गर्नुपर्छ के गर्नुपर्छ अब यो त चोरहरू कसरी पत्ता लगाउने के गर्ने यो सबै माथि कहाँ कहाँदेखि के गर्नुपर्छ सबै गर्नु पऱ्यो र यस्ता मान्छेहरू भेट्यो भने पुरै फाँसी दिने काम गर्नु पऱ्यो फाँसी दिने काम गर्नु पऱ्यो फाँसी जस्तो यो त एकदम नौलो घटना भयो यो त एकदम नेपालमै एउटै परिवारको चाहिँ छजना होइन विभत्स रूपमा हत्या भएपछि जस्तो उहाँको चाहिँ अहिले माइतीहरू उहाँहरूको माइती उहाँहरूको आफन्त आउनुभएको छ भएको छ सबै आइसक्नु भएको छ सबै आइसक्नु एउटा उहाँ त्यो मर्ने हजुरआमाको जेठो छोरा आइपुग्नु भएको छैन उहाँ मधेसमा हुनुहुन्छ मधेसमा आउँदै हुनुहुन्छ अनि त्यहाँबाट त्यो अङ्कल र आन्टीको दुईवटा छोरीहरू आइपुगेको छैन अरू सबै आइसके आइसक्नु भएको छ हजुर जस्तो अब आफन्तले चाहिँ के गर्यो अब आफन्तहरूले के भनेर उहाँहरू टाटाबाट आउनु भएको यो त के भयो कसो भयो भन्ने कुरा मात्रै गर्नुभएको जस्तो उहाँहरूको परिवारमा चाहिँ अब जीवित चाहिँ कतिजना रहनु भयो एकजना हजुरबा रहनुभयो अनि उहाँको त्यो मर्नेको काका काकीको छोरा दुईवटा विदेशमा छन् दुईजना दुईजनामा अनि त्यहाँदेखि उहाँको कान्छी बरी चाहिँ दमकतिर बस्थिन् कान्छो छोरा छुटेको अनि कान्छो छोरा र सानो नाति चाहिँ दमकमा भएको कारणले उनीहरू जीवित दर्शकबिन घटनास्थलमा पुग्दाखेरि डरलाग्दो रहस्य खुलेको छ र अब को जेल जाने हो त अब पक्कै पनि सत्य तथ्य भएर निस्किनेछ र हाम्रो च्यानललाई फलोअप गर्नुहोला र अझै सब्सक्राइब गरिहाल्नुहोला र जेल को जान्छ त यी छजना हत्या गर्नेमा को थिए त भन्ने कुरा खुलासा हुनेछ